नेपाली गायिका त्रिशला गुरुङको पछिल्लो समय विश्वमै चर्चा चलिरहेको छ। गायिका त्रिशलाले एसिया कपमा गाएको गीत सुपरहिट भएको छ। गायिकाले लगाएको पहिरनले पनि अहिले त्रिशला गुरुङ चर्चामै आइरहेकी छिन्। सेतो साडी, हातमा रातो चुरा अनि कालो टिका उनी कुनै नायिकाभन्दा कम देखिएकी छैनन्। हुन त उनको गायकी पनि उत्तिकै उत्कृष्ट छ। उनले पाकिस्तानको मुल्तान क्रिकेट मैदानमा गाएको गीत रातो र चन्द्र सूर्य सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पाकिस्तानमा गायिका त्रिशला गुरुङको चर्चा चलिरहेको छ। यति मात्र नभई भारतमा पनि त्रिशला गुरुङ चर्चा व्यापक चलिरहेको छ। उनको सुन्दरता, उनको समधुर स्वरको प्रशंसा भइरहेको छ। क्रिकेट विश्वका थ्री डिसमा हेर्ने गर्छन्। त्यसमा पनि क्रिकेट एसिया कपको सुरुवाती चरणमा धेरै क्रिकेट प्रेमीहरू लाइभ बसेर हेर्ने गर्छन्। त्यसैमा त्रिशला गुरुङ सुन्दर पनि छिन्। हुन त त्रिशला गुरुङको यो पहिलो पर्फर्मेन्स पनि होइन, उनले थुप्रै गीतहरू गाइसकेकी छिन्। उनका नेपालमा चर्चित गीतहरू पनि छन्। गायिका त्रिशला गुरुङ पेसाबाट डाक्टर हुन्। यो सँगै उनी सङ्गीतकार पनि हुन्। मल्टी ट्यालेन्टेड गायिका त्रिशला गुरुङले बलिउडका चर्चित हस्तीहरूसँग पनि काम गरिसकेकी छिन्। उनले भारतीय सिने जगतका चर्चित गायक सनमसँग पनि गीत पनि गाइसकेकी छिन्। त्रिशला गुरुङलाई भारतीय सिनेमाबाट पनि गीत गाउने अवसर मिलेको थियो। गायिका त्रिशला गुरुङले कभर गीतबाट साङ्गीतिक क्षेत्रमा पाइला चालेकी हुन्। गायिकाले धेरै कभर गीत गाएकी छिन्। कभर गीत भनेको अरूको गीतलाई गाउनु हो। उनले गाएका गीतहरू धेरै चर्चित छन्। गायिका त्रिशला गुरुङ नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका हुन्। उनको परिवार बेलायतमा बस्छन्। गायिका त्रिशला गुरुङ पनि बेला बेला बेलायत जाने गर्छिन्। उनी अहिले नेपालमै बस्छिन्। आमा बुबा बेलायत भए पनि आफू भने नेपालमै जागिर गरेर बस्छिन्। यति मात्र नभएर आफ्नो जागिर र साङ्गीतिक कार्यलाई सँगसँगै अगाडि बढाइरहेकी छिन्। उनले नेपाली सिने जगतका सङ्गीतकारसँग विवाह गरेकी छिन्। गायिकाको स्वर त उत्तिकै राम्रो छ र सुन्दरता पनि त्यत्तिकै राम्रो छ।